अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। आजको अङ्कमा पनि विशेष गरी हामी प्राविधिक विश्लेषणका बारेमा आजको हाम्रो कार्यक्रममा चर्चा परिचर्चा र बहस गर्छौँ। पछिल्लो समय बजार निरन्तर घटिरहेको थियो र एक दिन बजार अलिकति माथि गयो जस्तो देखियो, फेरि पनि बजार घट्यो। यसलाई प्राविधिक रूपमा कसरी हेरिन्छ? धेरैजना लगानीकर्ताले कतै बजार बिरिज त गएको होइन भन्ने खालको आशंका पनि व्यक्त गरिरहनु भएको छ। प्राविधिक विश्लेषणले अहिलेको यो चलिरहेको बजारलाई कसरी लिन्छ र प्राविधिक रूपमा चाहिँ अबको बजार प्राविधिक भाषामै भन्नुपर्दा बााउन्स ब्याक कहिले हुन्छ? यी लगायतका विविध विषयमा आजको अङ्कमा हामी चर्चा परिचर्चा र बहस गर्छौँ। प्राविधिक विश्लेषकका रूपमा तपाईँहरू माझ चिरपरिचित रहनुभएका व्यक्तित्व अजय सिंह थापा जय शम्भूसँग आजको अङ्कमा हामी बहस गर्दैछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गर। नमस्कार गुरु। धन्यवाद। जस्तो मैले अघि नै पनि भने, बजार निरन्तर घटिरह्यो, एक दिन मात्र बजार माथि गयो, फेरि पनि बजार घट्यो, यसलाई चाहिँ प्राविधिक रूपमा कसरी हेर्नु भएको छ? लगभग अहिले जब बजार 3200 हाई लागेर अहिले घट्दो क्रममा नै हो, त्यहाँबाट बजार एक दिन दुई दिन बढ्छ र घट्छ। लगभग तपाईँले एउटा प्याटर्नमा एउटा ट्रेन्ड लाइनमा बजार रेगुलर घटिरहेको छ भने हामीले त्यो एक दिन बढेकोलाई चाहिँ तपाईँको घट्दो क्रममा, जस्तै हामीले मार्केट हेऱ्यौँ 1100 नै बढ्दै जाँदा बढ्दो क्रममा थियो, त्यहाँ कहिलेकाहीँ सधैँ ग्रिन भएर त गएको होइन, त्यहाँ पनि कहिलेकाहीँ घटेको हुन्थ्यो, कहिलेकाहीँ 4-5 दिन 10 दिन पनि घटेको थियो। अहिले बजारमा एक दिन अथवा दुई दिन ग्रिन क्यान्डल बन्छ भने पनि त्यसले नै अब मार्केट रिभर्स भइहाल्यो, अब फेरि बुलिस भइहाल्यो, पहिलाको जस्तो नै बढेर जान्छ भनेर सोचिहाल्न मिल्दैन। लगभग जब 3200 मार्केट घटिसक्यो, अहिले डाउन ट्रेन्डमै छ। डाउन ट्रेन्डमा हामीले दुईवटा प्याटर्न अहिले एकदम फलो गरिरहेको छौँ। एउटा भनेको तपाईँको प्यारालाल प्राइस च्यानलमा घटिरहेको छ, हामीले डेली क्यान्डलस्टिक हेर्ने हो भने तपाईँले त्यो चार्टमा हेर्नुहुन्छ भने जब एउटा माथिको करेक्सनको ट्रेन्ड लाइन छ त्यो ब्रेक गरेर जाँदैन, तबसम्म चाहिँ मार्केट डाउन ट्रेन्डमै सम्झिनुपर्छ। र जहिले पनि तपाईँको त्यो एउटा प्यारालाल प्राइस च्यानलको रेजिस्टेन्समा गएपछि मार्केटमा फल आएको छ। र अर्को भनेको हामीले 1 आवर टाइम फ्रेममा हेर्छौँ भने एउटा फलिङ वेज प्याटर्न बनाएको छ, जुन चाहिँ एकदमै शुभ सङ्केत हो। र यो फलिङ वेज प्याटर्नले चाहिँ अब के सङ्केत गरिरहेको छ भने घट्दो क्रमको बटमै यही भनेर त यो फलिङ वेज प्याटर्नले भन्दैन, तर अब चाँडै नै रिभर्स हुन्छ र मार्केट चाँडै बटमको चाहिँ नजिक नजिकै छ। किनभने तपाईँले मार्केटको भोलाटिलिटी हेर्नुहुन्छ भने फर्स्ट टाइम जब मार्केट एउटा डाउन भएर फर्स्ट टाइम त्यो फलिङ वेज प्याटर्नमा बााउन्स भएको थियो, 13% समथिङ आसपास बााउन्स भएको थियो। दोस्रोचोटि त्यसको भोलाटिलिटी खुम्चेर 10%मा आयो र तेस्रोचोटि 7%मा आएपछि अहिले बढेको मार्केट तपाईँको अस्तिको बटमदेखि अहिलेको माथि लगभग 2400 भन्दा 2500 भन्दा अलिक तल बटम लगाएको थियो, त्यसको हिजोको हाईसम्म, हिजो भन्नाले बुधबारको हाईसम्म हामीले हेर्छौँ भने लगभग 5%को मात्र मार्जिन छ। तपाईँको प्रत्येकचोटि मार्केट घट्दा यो भोलाटिलिटी कम भइरहेको हुनाले र तपाईँको फलिङ वेज चाहिँ के हुन्छ भने जति तल आयो त्यति खुम्चेर जाने हुन्छ, र कुनै टाइममा चाहिँ यो फलिङ वेजको एक्युरेसी भनेको 80%को आसपास हुन्छ। कुनै टाइममा चाहिँ यो फलिङ वेज प्याटर्नभित्र मार्केट रहन सफल भयो भने माथिबाटै ब्रेकआउट भएर जाने हो, त्यसपछि चाहिँ मार्केटमा भोल्युम आउन सुरु गर्छ। जबसम्म तपाईँको त्यो माथिको ट्रेन्ड लाइनहरू ब्रेक गर्दैन तबसम्म भोल्युम आउँदैन, र जब ब्रेकआउट भएपछि मात्रै हामीले कन्फर्म हुन सक्छौँ कि मार्केटले चाहिँ अब बटम बनायो, अब चाहिँ रिभर्स जान्छ भनेर। र यो हिसाबले हेर्ने भने मार्केट अझै पनि अलिकति तल झर्ने डाउन साइड रिस्क बाँकी छ, तर के हो भने भोलाटिलिटी एकदम घटिसकेको छ होइन, तपाईँको इन्डिकेटरहरूमा तपाईँको डाइभर्जन देखिएको छ, एमएसडीमा पनि आरएसआईमा पनि डाइभर्जन देखिएको छ, भन्नाको मतलब अब मार्केट चाँडै फर्किनेवाला छ, अब बटम धेरै टाढा चाहिँ छैन भन्ने हामी चार्ट प्याटर्न र इन्डिकेटरबाट एनालाइज गर्न सक्छौँ। र त्यो हिसाबले अस्ति एक दिन बढ्यो, त्यसलाई हामीले बढेको र फेरि घटेको रूपमा नलिकन घट्दो क्रममै एउटा ग्रिन क्यान्डल बनायो, जब ट्रेन्ड लाइन ब्रेक हुन्छ त्यसपछि मात्र मार्केट माथि जाने यात्रा सुरु गर्छ, हामीले त्यो रूपमा बुझ्न जरुरी छ। जस्तो अस्तिको बढाइलाई पनि धेरैले चाहिँ कतिले डेड क्याट बााउन्स भने, कतिले ब्याक बााउन्स भने, यो जेनरली जो मार्केटमा नयाँ हुनुहुन्छ जसले प्राविधिक विश्लेषण खासै बुझ्नुहुन्न होइन, उहाँहरूलाई बुझाइदिनुहोस् त्यो अस्तिको मार्केट डाउन ट्रेन्डकै बिचमा पनि माथि जानुको कारण के थियो र हामीले बजारमा एकदम सुनिरहेको यो डेड क्याट बााउन्स भनेको वा मार्केट बााउन्स भनेको चाहिँ के हो? डेड क्याट बााउन्स भनेको चाहिँ तपाईँको लगभग हामी नेपालीमा निम्न लागेको दियो अलि धेरै धपक्क बल्छ भने जस्तै भन्छौँ नि, त्यसलाई एउटा शब्द मिलाउन सकिन्छ। यो चाहिँ कस्तो हुन्छ भने मार्केट एकदम ऱ्यापिडली घट्दै गर्दा, जस्तै तपाईँको एकचोटि यो बिचमा भएको थियो 160 अङ्कले मार्केट बढाएको थियो, सबै स्टक सर्किट हान्यो, लगभग सबै सेक्टरै सर्किट हान्थ्यो, 3-4 सेक्टरै सर्किट हानेको थियो,
त्यसलाई चाहिँ हामी मार्केट ऱ्यापिडली घटिरहेको हुन्छ र त्यो घट्ने क्रम सिद्धिएको हुँदैन. जस्तो तपाईँको मानौँ भोलिको दिनमा मार्केट फेरि 100-120 अङ्कले घट्यो भने पर्सि पनि त्यसरी घट्यो भने सधैँ त्यसरी घट्दैन. र त्यो बिचमा चाहिँ एक दिन मार्केट जस्तो तरिकाले घटेको थियो त्यस्तो तरिकाले एकदम ऱ्यापिडली बढ्छ, धेरै स्टकहरू सर्किट हान्छ. तपाईँ 160 अङ्कले यो बिचमा नि एकचोटि भएको थियो, बुलिस इन्गल्फिङ क्यान्डल बनाएको थियो, त्यसलाई डेड क्याट बााउन्स भन्न मिल्छ. नर्मल तपाईँलाई अस्तिको दिन बुधबारको दिन बढेको मार्केट चाहिँ डेड क्याट बााउन्स छैन. त्यो चाहिँ मार्केट नर्मल घट्दो ट्रेन्डमै एउटा थोरै 70 अङ्कले घटेको थियो र भोलिपल्ट तपाईँको 50 अङ्क आसपासले मार्केट बढेको छ, त्यसलाई चाहिँ डेड क्याट बााउन्स भन्न मिल्दैन. किनभने त्यहाँ घट्दो क्रम र बढ्दो क्रमको तालमेल मिलेको छैन, मार्केटको भोलाटिलिटी एकदम कम भइसकेको छ. डेड क्याट बााउन्स चाहिँ मार्केट एकदम हाई रेसियोमा झर्दै गर्दा त्यस्तै तरिकाले बढ्छ. जस्तो तपाईँको कोभिडको बेला एकचोटि त्यो भएको थियो, मार्केट घट्दै थियो, एक दिन सबै स्टकहरू सर्क आएन, फेरि भोलिपल्टदेखि घट्ने क्रम जारी रह्यो. अहिले चाहिँ तपाईँको भोलाटिलिटी नै कम भएको हुनाले मार्केटले रिभर्सलको सङ्केतहरू पनि दिइरहेको छ. डेड क्याट बााउन्स भने चाहिँ मार्केटमा एकदम फियर भएको बेला, सबै लगानी गर्दा डराएको बेला र मार्केट ऱ्यापिड घटिरहेको बेला कुनै बेला त्यस्तै तरिकाले मार्केट त्यही रेसियोमा एकदम ऱ्यापिड तरिकाले बढ्छ. अस्ति बढेको ऱ्यापिड तरिकाले बढाएको थिएन, किनभने तपाईँ हेर्नुहुन्छ भने 5-7 स्टक भन्दा ज्यादा सर्किट लाग्ने स्टक एकदमै कम थियो. तपाईँको डेड क्याट बााउन्स भएको बेलाको मार्केट तपाईँ त्यो गर्नुहुन्छ भने धेरै स्टकहरू सर्किट लाग्छ, तपाईँको 20-25-30 स्टक सर्किट लाग्ने सम्भावना हुन्छ. र त्यो चाहिँ अहिलेको चाहिँ डेड क्याट बााउन्स होइन, मार्केट डाउन ट्रेन्डकै छ र भोलाटिलिटी अलिकति कम हुँदैछ. अब चाहिँ रिभर्स हुने नजिक पुगेको हुनाले अबको बढ्छ भने चाहिँ त्यसलाई डेड क्याट बााउन्स भनिँदैन. अब चाहिँ तपाईँको किनभने मार्केटको फियर अहिले सिद्धिसकेको छ. जस्तै हामी पहिले 100-120 अङ्कले 114 अङ्कले घटेको देख्थ्यौँ, अब भनेको तपाईँको 50-40 अङ्क त्यो मात्र घट लागेको छ, नर्मल फल आइरहेको छ, अब चाहिँ रिभर्सको नजिक हो. र तपाईँको अर्को भन्नुभयो बााउन्स ब्याक भन्ने शब्द चाहिँ, बााउन्स ब्याक भन्ने शब्द चाहिँ कस्तो प्रयोग हुन्छ भने तपाईँको एउटा मार्केटले ऱ्यापिड करेक्सन भइसकेपछि त्यही रूपमा ऱ्यापिड करेक्सन जस्तै हामी भिसेप रिकभरी भन्छौँ, त्यो भयो भने त्यसलाई बााउन्स ब्याक भनिन्छ. अहिलेको लागि चाहिँ हामीले बााउन्स ब्याक हुने सम्भावना पनि कम छ, मार्केट बढेर जाने सम्भावना छ. बााउन्स ब्याक भनेको चाहिँ जस्तो तरिकाले जस्तै हाम्रो अहिले हेर्नुहुन्छ भने 38 ट्रेडिङ डेमा समथिङमा मार्केट 3200-2500 आसपाससम्म आयो. अब मार्केट यही रेसियोमा बढेर जान्छ भने त्यसलाई बााउन्स ब्याक भन्न मिल्छ. र मार्केट अहिले हामी जस्तो सम्भावना हेर्छौँ, बजारको स्थिति जस्तो बजारको सेन्टिमेन्ट एनालाइसिस गर्छौँ भने त्यही स्थितिमा तपाईँको 35 दिन 2 महिनामै बढेर फेरि 3200 जाला भन्ने त अहिले त्यो छैन. अब मार्केटले एउटा स्लो गतिमा बढ्छ, लगभग 3-4 महिना लगाएर मार्केट अब धेरै करेक्सन बाँकी छैन, अब अलिकति तल गयो भने पनि एक हप्ता अथवा 2-4 दिन तल गयो भने मार्केट बााउन्स हुन्छ. र यो रिकभर चाहिँ तपाईँको ढिलो आउनेवाला छ, स्लो गतिमा आउनेवाला छ, किनभने अहिले देशको आर्थिक अवस्था होइन, लिक्विडिटीको प्रब्लम र तपाईँको मार्केटको सेन्टिमेन्ट अहिले लगानीकहरू अपर्च्युनिटी भएको कारणले नेप्से त्यो हिसाबले बााउन्स ब्याक हुन्छ भन्ने चाहिँ होइन, तर एउटा आफ्नो गतिमा नेप्सेले रिभर्सल चाहिँ चाँडै लिनेवाला छ भने हामी भन्न सक्छौँ. जस्तो बजारमा दुई खालको तर्क छ, एउटा खालको तर्क चाहिँ बजार एकदम घटिरह्यो, तपाईँले भने जस्तो कहिलेकाहीँ मात्र ग्रिन सिग्नल देखाइरहँदाखेरि चाहिँ बजार बेरिसतर्फ गयो कि भन्ने खालको आशंका पनि धेरैजनाको छ. टेक्निकली चाहिँ के बजार बेरिसतर्फ गएको त होइन होला वा के हो? बजार हेर्नु, बढेको बजारलाई बुलिस र घटेको बजारलाई बेरिस भन्ने हो. खास गरी टेक्निकल टर्ममा तपाईँ भन्नुहुन्छ भने मार्केट टपबाट 20% डाउन भयो भने र 200 दिनको मुभिङ एभरेजबाट तल कारोबार गर्छ भने त्यसलाई बेरिस भनिन्छ. र अहिलेको मार्केट भनेको 20% डाउन पनि भइसकेको, 200 दिनको मुभिङ एभरेज तल लगातार कारोबार गरिरहेको दिन हो 4-5 दिनदेखि, यो बेरिस मार्केटै हो. हाम्रो चाहिँ बेरिस भनेपछि एउटा के गलत बुझाइ छ भने बुलिस मार्केट भयो भने 3-4 वर्ष लगातार बढेर जानुपर्छ र बेरिस भने 2-3 वर्ष लगातार घटेर जानुपर्छ भन्ने बुझाइ चाहिँ गलत हो. तपाईँको 2-3 महिनाको बेरिस 1 महिनाको बेरिस पनि हुनसक्छ. अहिले तपाईँको मार्केट लगभग 2 महिना घटिसक्यो, अब यही हिसाबले हेर्ने भने 200 दिनको मुभिङ एभरेज त अझै 1 महिना अथवा 15 दिन त सजिलै पार गर्ला जस्तो छ. मैले यहाँनिर रोकेशलाई भनेको बेरिसमा गयो बजार भने चाहिँ अब रेगुलर 3 वर्ष मार्केट घट्छ भन्ने चाहिँ होइन, त्यो त्यस्तो हुँदैन. तपाईँ इन्टरनेसनल मार्केटहरू फलो गर्नुहुन्छ भने 2000 कुनै पनि देशको मार्केट 1 वर्षभन्दा ज्यादा लामो समयसम्म लगातार घटेको छैन. नेपालको पहिला हामी धेरै पुरानो टेक्नोलोजीमा ट्रेड गरिरहेको थियौँ, हाम्रो सेयर किनेपछि खातामा आउन 10 दिन लाग्ने दिनमा हामीले नै ट्रेड गरे हो, 15 दिनसम्म लाग्थ्यो कहिले. अब अहिले त तपाईँको 3 दिनमा खातामा सेयर आउँछ, टिएमएस छ, हामीले कारोबार गर्न मिल्छ, छिटो कारोबार हुन्छ. अहिले त साथीहरू के गर्नुहुन्छ भने आज किन्ने अनि त्यसपछि बुधबार किन्ने आइतबार बेच्ने अथवा 5-4-3 दिनको ट्रेडिङ गर्ने साथीहरू टन्नै भइसक्नु भएको छ. र त्यो हिसाबले अब पनि त्यो 3-4 वर्ष घट्छ भन्ने चाहिँ म सहमत छुइनँ. मार्केट घट्नुपर्छ, घट्छ होला, 50-60% पनि घट्न सक्छ, मार्केट घट्दैन भन्ने होइन. अहिले घटेको मार्केट भनेको तपाईँको 20-22% आसपास हो. कुनै टाइममा मार्केटमा केही क्राइसिसहरू आयो भने 60% पनि घट्न सक्छ, तर त्यो भयो भने त्यसले 3 वर्ष टाइम चाहिँ लिँदैन. जस्तै तपाईँको कोभिडको टाइममा हेर्नु, मार्केट ऱ्यापिडली घट्यो, नेपालको मात्र होइन संसारभरि सबै देशको मार्केट घट्यो, कति देशको मार्केट 60-65-70% घट्या छ, तर त्यो बिचमा पनि तपाईँको 3 महिनामा मार्केट रिकभर भएको छ. भनेपछि त्योभन्दा अगाडि हामीले ठुलो देखेको आर्थिक मन्दी 2008 आर्थिक मन्दी देख्यौँ, संसारमा देखेको हाम्रो पुस्तादेखिको सँग ठुलो आर्थिक मन्दी, त्यो बेला पनि अमेरिका भारत जस्तो देशको मार्केट पनि 1 वर्ष
अथवा एक 16 महिनाभन्दा ज्यादा बेरिस भएन. नेपालको मार्केट चाहिँ अब धेरै टेक्नोलोजीहरूसँग पहिलो अवस्त थिएन र 3-4 वर्ष घट्थ्यो. अब फ्युचरमा पनि त्यो हुन्छ भन्ने कुरो चाहिँ विश्वास नै हुँदैन. भनेको यो यो घटाइ यदि बियरिस नै हो भने पनि त्यो लामो समय चाहिँ रहँदैन. जस्तो धेरैजना दर्शकको वा धेरैजना सेयर लगानीकर्ताको अहिले एकदम चासोको विषय के छ भने मैले 3100 मार्केट छिर्दै गर्दाखेरि म 2900-3000 मार्केट छिर्दै गर्दाखेरि जुन पैसा लिएर म मार्केट प्रवेश गरेको थिएँ मेरो पैसा त लगभग आधी भइसक्यो. अब त्यो पैसा रिकभर हुने बजार कहिले बढ्छ भन्ने खालको सोधिरहनु भएको छ. त्यो पैसा रिकभर हुने गरी बजार बढ्नलाई तपाईँलाई धेरै धैर्यता गर्नुपर्छ. तपाईँ एउटा मार्केट बढेर जान्छ होइन, अब अलिकति बटमको नजिक छ, हुनसक्छ अझै अधिक घट 2400 आसपाससम्म बजार आउन सक्छ अथवा यहीँबाट बढेर जाला. बढेर गयो भने पनि अहिले देशको आर्थिक स्थिति यस्तो छ कि मार्केटको सेन्टिमेन्ट यस्तो छ कि तपाईँलाई 3-4 महिना भन्दा चाँडो त तपाईँको रिकभर हुने सम्भावना एकदमै कम छ मार्केटको जस्तो सेन्टिमेन्ट छ. तपाईँले के हो भने नि, जब मार्केट अल टाइम हाईको प्राइसमा हुन्छ त्यो बेला तपाईँ फुल्ली इन्भेस्टेड कहिले पनि हुने होइन. तपाईँ पहिलादेखि चार्ट हेर्नु, अब पनि तपाईँले अहिले लगानी गर्नुभयो भने मार्केट अलिकति तल जाला माथि जाला ठिक छ तपाईँहरू फुल्ली इन्भेस्टेड हुनको लागि. तर फेरि पनि 3200 भएपछि हुनसक्छ मार्केट तपाईँको 4000 पुग्ला, 5000 पुग्ला, 6000 पुग्ला, जति पनि पुग्ला, तर 3200 भन्दा माथि गइसकेपछि अर्को करेक्सन नआइरहेको स्थितिमा तपाईँहरू फुल्ली इन्भेस्टेड भएर बस्ने होइन. जब मार्केटले पहिलाको हाई ब्रेक गर्छ त्यसपछि तपाईँले बिस्तारी प्रफिट बुकिङ सुरु गर्नुपर्ने हो. हुनसक्छ मार्केट मानौँ हामी एउटा मानौँ 3200 ब्रेक गरेर मार्केट 3700 पुग्यो, 3200-3700 हामीले प्रफिट बुक गर्दै जाने हो. जब 3700 करेक्सन सुरु हुन्छ अनि त्यो बेला फेरि हाम्रो त्यो प्रफिट बुक गरेको पैसाले त्यसपछि मार्केट हुनसक्छ अहिलेको लो पोइन्टबाट 38% रिट्रेसमेन्टमा फेरि हामी बिस्तारी बाइङ सुरु गर्ने हो. प्रत्येकचोटि तपाईँलाई मार्केटले अल टाइम हाई ब्रेक गरेर जाँदै गर्दा त्यहाँबाट हामीले प्रफिट बुकिङ सुरु गर्नुपर्छ. र योभन्दा अगाडि तपाईँले 2800 भन्दा माथि मार्केट जाने बित्तिकै तपाईँले लगानी गर्ने कम प्रफिट बुकिङ ज्यादा आउनुपर्थ्यो. एकै दिनमा सबै बेच्नुपर्छ भन्ने होइन, किनभने मार्केट ओभर प्राइसमा धेरै माथि पनि जान सक्छ. मानौ अहिले 3200 हामी लगानी नगर्ने त्यसपछि प्रफिट बुक सुरु गर्नुपर्छ अहिले लगानी गरेर भन्छौँ, 3200 मार्केट बढेर एकैचोटि 4500 भन्नाले एकैचोटि त होइन तर बिस्तारै एउटै बुलिस क्रममै जान पनि सक्छ. तर त्यो बिचमा भनेको हामीले त्यो बिचमा चाहिँ लगानी थप्ने बेला होइन, किनभने मार्केटको टप कतिमा हुन्छ र बटम कतिमा हुन्छ. जस्तै हामी अझै घट्छ र किन्छु भनेर बस्या हुन सक्छौँ नि अहिले, तर तपाईँलाई बटम यहीमा हुन्छ भनेर अनुमान लाउने हो. म पनि यतिमा भन्न सक्छु, अरू कसैले यतिमा भन्न सक्नुहुन्छ, तर यसमै हुन्छ भनेर त कसैलाई पनि थाहा छैन. त्यो चाहिँ हामीले विभिन्न मार्केटको सेन्टिमेन्ट र चार्ट हेर्दै यतिमा हुनसक्छ भनेर अनुमान लाउँदै जाने हो. र त्यो हिसाबले तपाईँले पार्सियली रूपमा बाई गर्दै जाने हो अहिले अहिलेको मार्केटको डिपमा पनि र टपमा चाहिँ सेल गर्दै जाने हो. अब मार्केट बढेर 3200 कुनै टाइम पार गर्छ त्यसपछि तपाईँले लिमिटेड 10-10% हुन्छ, 5% हुन्छ, प्रफिट बुक गर्दै जाने हो. फेरि अर्को करेक्सन आउँछ हामीलाई किन्नलाई. हामी चाहिँ मार्केट बढेर अल टाइम हाईमा भएको बेलामा जोसिएर अब चाहिँ हामीलाई लगानी गर्ने अप्सनै दिँदैन, अब कहिले पनि बजार घट्दैन जसरी किन्छौँ, त्यो चाहिँ हाम्रो गलत बिहेभियर हो. इन्भेस्टिङको प्याटर्न त्यो प्याटर्नले चाहिँ हामी मार्केटमा लामो समयसम्म इन्भेस्टेड रहन सक्दैनौँ, हामीलाई लामो समयसम्म फाइदा हुँदैन. तपाईँहरूले त्यो व्यवहार चाहिँ सुधार्नुपर्छ अनि मात्र तपाईँहरू बजारमा लामो समयसम्म टिक्न सक्नुहुन्छ. अहिले चाहिँ सेयर किन्ने बेला हो कि के गर्ने बेला हो? किन्ने बेला नै हो. मैले तपाईँहरूलाई भने प्रत्येकचोटि अल टाइम हाई ब्रेक गरेर गयो भने बेच्ने बेला हुन्छ र तपाईँको मार्केटको ठुलो गिरावट आयो भने इन्भेस्टिङ गर्ने बेला हुन्छ. तर इन्भेस्टिङ गर्ने बेला भनेर मैले अघि पनि भने बटम कसैलाई पनि थाहा छैन. हुनसक्छ कोहीले 2700 सोचेर बस्नु भएको थियो, कोहीले 3000 फर्किन्छ सोच्नु भएको थियो, कोहीले 2400 भन्नु भएको छ, कता कता मार्केटमा 1800-2200 भन्ने पनि सुनिन्छ. त्यो कुनै पनि बटम हुनसक्छ, हुनसक्थ्यो जब मार्केट झर्दै थियो. त्यो हिसाबले तपाईँले 2700 पुरे अब यही बटम हो भनेर सबै लगानी गरेर बस्ने त हुँदैन. तपाईँसँग मार्केट तपाईँलाई किन्नको लागि के छ, 2700 नै तपाईँले किन्न सुरु गर्नु भने 2700 किन्न सक्नुहुन्थ्यो, 2600, 2500 किन्न सक्नुहुन्थ्यो. अहिले पनि तपाईँले फुल्ली इन्भेस्टेड हुने बेला होइन. मानौँ मार्केट यहीँबाट फर्किन्छ भने तपाईँलाई कन्फिडेन्स छ भने फुल्ली इन्भेस्टेड हुने बेला होइन, किनभने हामीलाई लगानी गर्नलाई 3200 अझै धेरै अङ्क बाँकी छ. भोलिदेखि मार्केट बढ्दै गयो भने मैले तपाईँलाई अघि भनेको थ्योरी अनुसार साधारण फर्मुला मात्र युज गर्ने हो भने भोलिदेखि मार्केट बढ्दै गयो भने हामी 2700, 2800, 3000 पनि त लगानी गर्न सक्छौँ, किनभने मार्केट बुलिस भयो भने त 3200 माथि जाने हो, 3200 माथि हामीले बेच्ने हो. तपाईँले कहिले पनि मार्केटमा मार्केट मानौँ 2500 बटम बनायो भने 2500 किन्नुपर्ने र 3200 हाई बनायो भने 3200 बेच्नुपर्ने, त्योबाट मात्र प्रफिट हुन्छ होइन. जस्तो तपाईँले 1100 मार्केट किन्नु पर्थ्यो अनि मात्र प्रफिट हुन्थ्यो भने होइन नि त, तपाईँ 1200, 1800, 2000, 2200 जतिमा पनि किनेर मार्केटमा नाफा कमाउन सक्नुहुन्थ्यो. फेरि नाफा कमाउन 3200 बेच्नु पर्थ्यो भने पनि होइन, जो मान्छेले 1800, 2200, 1200 किन्नु भएको थियो उहाँले 3200 घट्न लागेपछि 3100 अथवा 3000 प्रफिट बुक गरे भने त नाफा हुन्थ्यो. तपाईँले कहिले पनि मार्केटमा टप र बटम खोज्न ट्राई नगर्नुहोस्. एकदमै ठुलो विश्लेषक एकदमै ठुलो अनुभवीलाई पनि त्यो एकदमै गाह्रो चिज हो. हामीले भनेको मार्केटको ट्रेन्ड फलो गर्ने र आफ्नो सिस्टमेटिक तरिकाले इन्भेस्ट गर्ने हो जसबाट हामीले बजारमा लामो समयसम्म नाफा कमाउन सफल हुन सक्छौँ. जस्तो अहिले धेरैजना लगानीकर्ताले के पनि भनिरहनु भएको छ भने एभरेजिङ गरौँ भने अझै बजार कति
तल झर्ने हो थाहा छैन भन्ने खालको एक खालको त्यो कन्फिडेन्स लुज पनि गर्नुभएको छ. एभरेजिङ नगरौँ भने होइन, यो त एभरेजिङ गर्ने बेला पो हो कि धेरै मार्केट घटिसकेका छ भन्ने पनि छ. टेक्निकली चाहिँ अहिले कस्ता स्टकहरूमा एभरेजिङ गर्ने बेला हो वा कस्ता स्टकहरूमा चाहिँ होइन? एभरेजिङ गर्नको लागि तपाईँहरूले घट्दो मार्केटमा किन्दै हुनुहुन्छ भने तपाईँलाई त्यो कम्पनीको हिस्ट्री थाहा हुनु पऱ्यो, त्यो कम्पनीमा तपाईँ लामो समयदेखि हेरिरहेको हुनु पऱ्यो, जस्तै तपाईँले त्यो कम्पनीमा कारोबार गरिरहेको हुनु पऱ्यो, तपाईँलाई यो कम्पनी चाहिँ मार्केटमा सधैँ टिक्छ र रहन्छ भन्ने हामीलाई विश्वास हुनु पऱ्यो. जस्तै हाम्रो धेरै ब्याङ्कहरू छ, त्यो त अब मार्केटमा धेरै वर्षदेखि छ, हामीले थाहा पाएदेखि त्यो त चाँडै बन्द भएर जानेवाला छैन, होइन, त्यो त नाफामै चलिरहेको छ यत्रो वर्षदेखि, भनेपछि फ्युचरमा पनि नाफामै चल्ला. जस्तै एनटिसीहरू जस्तो कम्पनी छ, सिआइटीहरू जस्तो कम्पनी छ, लगातार धेरै वर्षदेखि नाफामा चलिरहेको छ, त्यो त भविष्यमा नाफामै जान्छ. अहिले सेयरको मूल्य घट्ला, घट्न सक्छ, अझै पनि घट्न सक्छ, घट्न सक्दैन भन्ने होइन, तर हामीले लगानी गरेको कम्पनी छ र त्यो कम्पनी फ्युचरमा पनि नाफा कमाइरहन्छ भने त त्यो कम्पनीले नाफा कमाउनु, तपाईँले नाफा कमाउनु, हामीले त्यो सोच्नु पऱ्यो तपाईँ लगानी गर्न चाहनुहुन्छ भने. र एभरेजिङ गर्नको लागि जहिले पनि मार्केट घट्छ भने एभरेजिङ गर्नको लागि तपाईँको ठिक टाइम नै हो. त तपाईँहरूले एभरेजिङ गर्दा, जस्तै मानु मेरो 10 लाखको पोर्टफोलियो छ, मसँग 5 लाख स्टकमा छ, मसँग 5 लाख क्यापिटल छ भने, अब मलाई एभरेजिङ गर्नु भने कुन तरिकाले एभरेजिङ गर्न सक्छु भने, तपाईँहरू त्यो आफूसँग भएको 5 लाखमध्ये 2.5 लाख डाउन ट्रेन्ड मार्केटमै किन्नुहोस्। जस्तै मार्केट 3,000 घट्न लाग्यो, 2.5 लाखको अब घट्दा घट्दै तपाईँले 2500-2400 कसरी हाल्नु, त्यो बेला किनिसक्नुहोस्। र जब तपाईँको बाँकी 2.5 लाख अझै बाँकी बस्छ, त्यो चाहिँ मार्केट बटमबाट बढ्न लाग्छ नि त. जस्तै मैले 2500 2.5 लाख किनिसकेँ भने 2500 फेरि बढ्दै जान्छ, 2600-2700-2800 जान्छ, म त फेरि पनि 3200 एभरेजिङ गर्न सक्छु. र बढ्दा तपाईँले 50% एभरेज गर्नुहुन्छ, जति तपाईँको एभरेज गर्ने क्यापेसिटी हो 50% तपाईँ डाउन ट्रेन्डमै एभरेज गरिसक्नुहोस्, र 50% डाउन ट्रेन्डबाट अप ट्रेन्डमा लाग्छ, र पहिलाको हाईसम्ममा एभरेज गर्नुभयो भने मार्केटले फेरि पनि पहिलाको हाई ब्रेक गरेर जान्छ, 3200 ब्रेक गरेर जान्छ नै जान्छ. कुनै टाइममा हुनसक्छ 1 महिना पछि जाला, हुनसक्छ 5 महिनापछि जाला, जान्छ नै, त्यो ढुक्कै कुरा हो. र त्यो हिसाबले तपाईँले डाउन ट्रेन्डमा 50% एभरेजिङ र डाउन ट्रेन्ड बटम लाएर फेरि बढ्न लागिसकेपछि 50% एभरेजिङ गर्नुपर्ने हुन्छ, बटम कुर्नु चाहिँ हुँदैन. भनेको अहिले चाहिँ हामीले केही समय धैर्यता गर्न सक्ने स्थिति हो भने चाहिँ बजार तपाईँले भने जस्तो 3200 क्रस गर्छ भन्ने आधारलाई लिएर अहिले बजारमा इन्भेस्टमेन्ट गर्ने चाहिँ बेला हो. जस्तो लगानीकर्ताहरूले हिजो आज अलिक बढी कन्फ्युज भइरहनु भएको विषय के पनि छ भने, पहिला चाहिँ बजार एउटा बढ्न थालेपछि बिस्तारै बढिरहेको हुन्थ्यो, घट्न थालेपछि घटिरहेको हुन्थ्यो, तर अहिले चाहिँ सिङ्गल ट्रेडिङ डेमै भनौँ न 5 मिनटमा बजार एकदम माथि पुग्ने, फेरि 5 मिनटमा एकदम बजार तल झर्ने जस्तो पनि देखिरहेका छौँ हामीले. टेक्निकली चाहिँ यो किन हुन्छ र यसले कस्तो प्रभाव पार्छ बजारमा? लगभग हामीले त्यसरी सिङ्गल घट्ने र बढ्ने भनेको मार्केट एकदम पोजिटिभ र एकदम फियर भएको बेला मात्र हो, होइन भने बायर र सेलरहरूको जहिले पनि त्यो हुन्छ नै. तपाईँको कुनै बेला एक्सट्रिम पोजिटिभ न्युजहरू हुन्छ, होइन, मार्केट एक्सट्रिम बुलिस भएको बेला रेगुलर बढेर जान्छ. नर्मल तपाईँको यो दिनमा कारोबारमा तल माथि हुन्छ बजारको लागि राम्रो हो, किनभने किन्ने र बेच्ने बार्गेनिङ पावर गर्न पाए नि. तपाईँ एउटा स्टक किन्दै हुन्छ, कुनै बेला तल कुनै बेला माथि जान्छ भने म कुनमा बेच्छु कुनमा किन्छु, एकरो बढेर गयो भने किन्नेलाई पनि समस्या बेच्नेलाई पनि समस्या. मार्केटको एउटा रियल ब्युटी भनेकै तल माथि भएर बढ्नु नै मार्केटको ब्युटी हो. तपाईँले त्यहाँ चाहिँ आफूले बार्गेनिङ पावर बढाउन सक्नुहुन्छ. र यो चाहिँ हुनुको कारण, अहिलेको कारण चाहिँ के हो भने, लगानीकर्ताहरू कोही बढ्यो भने अझै बढेर जान्छ भन्ने, कोही कोही थोरै हुनुहुन्छ होला, त्यो त बढ्यो भने अझै बढेर जान्छ भने किन्ने पनि हुन्छ भने, अहिले बढेको बेला चाहिँ अहिले अझै मार्केट घट्छ, यो चाहिँ बेच्ने अपर्च्युनिटी हो भने लिने मान्छे पनि धेरै हुन्छ. कति मान्छेलाई लागिरह होला मार्केट चाहिँ 2100 आउँछ अथवा 2400 आउँछ, अहिले अलिकति बढ्यो भने बेच्छु अनि 2400 आएपछि किन्छु, त्यो लागिरहेको भएर अहिले अलिकति बढ्ने र फेरि भोलाटाइल रूपमा त्यस्तै तल आउनुको कारण चाहिँ त्यो, किनभने मार्केट अलिकति बढ्छ भने यो चाहिँ फेरि भोलि अथवा पर्सिदेखि घटाउँछन्, यहाँ चाहिँ मेरो बेच्ने अपर्च्युनिटी हो भने लिने अहिलेको तपाईँको लगानीकर्ताहरू धेरै सोच्नु भएको छ त्यस्तो, र त्यो कारणले अहिले ज्यादा भोलाटाइल भइरहेको छ इन्टरडेमा. जस्तो अहिले धेरैजना लगानीकर्ताले के पनि सोध्नुहुन्छ भने, बजारमा विशेष गरी कारोबार बढेका बेला बजार बढ्नु र कारोबार बढेका बेला बजार घट्नुमा प्राविधिक रूपमा यो ठिक हो कि होइन वा कस्तो हो, र बजार कारोबार घटेका बेला बजार घट्नु र कारोबार घटेका बेला बजार बढ्नु चाहिँ यो प्राविधिक रूपमा कसरी लिने यसलाई भनेर धेरैजना दर्शकले सोध्नु भएको छ. प्राविधिक रूपमा भन्दा पनि यसलाई चाहिँ डिमान्ड एन्ड सप्लाईको साधारण नियम लागू हुन्छ. यसमा चाहिँ तपाईँहरू कुनै पनि चिजको मूल्य बढ्दैछ र त्यहाँ किन्ने मान्छे पनि बढ्दैछन् भन्ने, त्यो चिजको मूल्य बढ्ने क्रम अझै जारी रहन्छ. सपोज मानु हामी एउटा फलफुल अथवा एउटा चिजको इक्जाम्पल स्टकै इक्जाम्पल लिउँ, एउटा सेयरको मूल्य लगातार बढिरहेछ, त्यहाँ मान्छे पनि धेरै मान्छे भोल्युम पनि बढिरहेछ भन्नाको मतलब त्यहाँ धेरै मान्छे त्यो बढेको मूल्यमा नि किन्न चाहिरहेछन्, भनेपछि किन्ने मान्छेले के सोचेर किनिरहेछन्, अझै बढेर जान्छ.
र त्यहाँ मान्छे पनि ज्यादा इन्ट्रेस्टेड हुँदै जान्छन् भने त्यो चाहिँ अझै बढेर जान सकिन्छ। बढ्दो मार्केटमा भोल्युम बढ्नु भनेको एकदमै राम्रो कुरा हो। तपाईँहरूले जब मार्केट अप हुन्छ र भोल्युम पनि अप हुन्छ भने त्यसले मार्केटलाई अझै माथि लिएर जाने चान्स हुन्छ। र घट्दो मार्केटमा भोल्युम बढ्नु भनेको चाहिँ राम्रो हुँदैन। जस्तै यसरी बजार घट्छ र त्यो बेला भोल्युम बढ्छ भने चाहिँ मान्छेले यहाँ बजार घट्ने डरमा बेचिरहेछन् भन्ने बुझिन्छ। र अहिलेको मार्केटमा देखिएको ट्रेन्ड भनेको घट्दो मार्केटमा भोल्युम कम हो। जति बजार तल तल आउँदैछ भोल्युम कम हुँदै जाँदैछ। त्यो भन्नाले चाहिँ के बुझिन्छ भने अब यहाँ तल किन्ने मान्छे पनि कम भएको त हो होइन। जस्तै किन्ने मान्छे पनि कम भएर भोल्युम कम आउँछ। किन्ने मान्छे ज्यादा भएको भए त प्राइस पनि बढेर गइहाल्थ्यो, भोल्युम पनि बढेर गइहाल्थ्यो। तर यहाँ भएको मान्छेले पनि घटेको मूल्यमा यो मूल्यमा चाहिँ बेच्नुभन्दा मलाई होल्ड गर्दै फाइदा छ। होइन भने त तपाईँको मार्केट 50 अङ्कले घट्छ, 40 अङ्कले घट्छ, नेगेटिभ सर्किट लाग्नेसम्म एरिया थियो नि त लगानी गर्दा धेरै डराएको भयो त। तपाईँलाई जसरी पनि बेच्नुपर्छ, मान्छे घट्छ नै भन्ने सोचमा भएको भए त मलाई मानु भोलि पर्सिको दिनमा झन् घटेर जान्छ भने त म आजै बेच्न चाहन्छु नि। र त्यो हिसाबले लगानीकर्ता अहिले चाहिँ यो मूल्यमा बेच्नुभन्दा होल्ड गर्नु बेटर छ अथवा यो मूल्यमा सप्लाई छैन भन्ने बुझिन्छ। कतिजनाले चाहिँ घट्दो मार्केटमा भोल्युम कम आउनु भनेको डिमान्ड पनि कम हुनु हो भनेर बुझ्नुहुन्छ। सामान्यतया मान्छेको मानसिकता कारण डिमान्ड कम भएको हुनसक्छ, तर यदि घट्दो मार्केटमा भोल्युम कम आउँछ भने चाहिँ सप्लाई कम भएको भन्ने बुझिन्छ। बढ्दो मार्केटमा भोल्युम कम आउँछ भने चाहिँ डिमान्ड कम भएको हो, घट्दो मार्केटमा भोल्युम कम आउँछ भने चाहिँ सप्लाई कम भएको र यसलाई चाहिँ हामीले सप्लाई, यदि सप्लाई ज्यादा आउँथ्यो र मान्छेले बेच्न चाहन्थे भने भोलि पर्सि अझै घटेर जान्छ भन्ने डर हुन्थ्यो, नेगेटिभ सर्किटमा नै बेच्थे, किनभने हामीले देखेको लगातार 2-3 दिन नेगेटिभ सर्किट नै हानेको थियो बिचमा हो, त्यो हुन्थ्यो। अहिलेको स्थितिमा चाहिँ मार्केटमा डिमान्ड एउटा रिजनेबल कम त छ तर रिजनेबल छ, सप्लाई घटेको स्थिति हो, मार्केटको भोलाटिलिटी कम भइरहेको छ, मैले बारम्बार भनिरहेको छु। र यो स्थितिमा चाहिँ अब चाहिँ मार्केट बटमको नजिकै छ, बटम ए भनेर थाहा पाउन सकिँदैन तर बटमको नजिकै छ र चाँडै मार्केट रिभर्स हुनेछ भन्ने सङ्केत चाहिँ अहिलेको भोल्युम र प्राइसको एक्सनहरूले बताइरहेको छ। अहिले लगानीकर्ताले चाहिँ अब चाहिँ बजारमा अहिले लगानी गरेर तपाईँले अघि नै भने जस्तै 3200 पर्खने हो वा चाहिँ अझै पनि कम अझै पनि घट्ला कि बजार भनेर पर्खने हो वा तपाईँले त प्राविधिक विश्लेषणले त भनौँ न लगानीकर्ताको सेन्टिमेन्ट पनि बुझिरहेको हुन्छ, यो चाहिँ के गर्ने बेला हो? हेर्नु, तपाईँ लगानी गर्न चाहनुहुन्छ र क्यास लिएर बस्नु भएको छ भने पर्खिनु त कहिले पनि हुँदैन। तपाईँले पर्खिन, हामी अझै घट्ला र लगानी गरौँला भने भोलिदेखि नै मार्केट बढेर गयो भने तपाईँको लगानी कसरी बस्छ? माथि किन्नुपर्छ। त्योभन्दा तपाईँले बटम कसैलाई थाहा छैन मैले अघिदेखि भनिरहेको छु, तपाईँले अलिकति अलिकति गर्दै लगानी गर्नुहोस्। तपाईँको 10% इन्भेस्टेड गर्नुहोस् अहिलेको टाइममा, अलिकति घटेर गयो भने फेरि 10% इन्भेस्ट गर्न सक्नुहुन्छ। र तपाईँले घट्दो मार्केटमा आफ्नो इन्भेस्टमेन्ट क्यापेसिटीको 50%भन्दा ज्यादा इन्भेस्ट नगर्नुहोस् र त्यसपछि तपाईँ अब तपाईँले 50% जस्तै मैले अघि भनेको थिएँ 5 लाख तपाईँहरूको लगानी गर्ने क्षमता हो र 2.5 लाख लगानी गरिसक्नुभयो भने अब चाहिँ तपाईँ घट्दा लगानी नगर्नुहोस्, किनभने एउटा त लिमिट हुन्छ, तपाईँलाई बटम त थाहा छैन। अब बटम लागिसकेर जब मार्केट बढ्न सुरु गर्छ नि त्यसपछि तपाईँ बाँकी 50% नै फेरि एभरेजिङ गर्नुहोस्। र बढ्दो मार्केटमा जबसम्म 3200 मार्केट पुग्छ तबसम्म हामीलाई एभरेजिङ गर्ने अवसर हुन्छ। यहाँ घट्दा मात्रै एभरेजिङ गर्नुपर्छ भन्ने छैन, किनभने मार्केट 3200 घटिरहेको छ भने 3200 पुग्छ र त्योभन्दा माथि पनि जान्छ। मार्केटको ब्युटी नै त्यही हो। अहिलेसम्म संसारमा सबै देशको मार्केट भइरहेकै त्यही हो, एउटा करेक्सन आउँछ, करेक्सन आएपछि हामीले त्यो टाइमसम्म फेरि एभरेजिङ गर्न सक्छौँ, 3200 एभरेजिङ गर्न सक्छौँ र त्योभन्दा माथि चाहिँ हामीले प्रोफिट गर्ने पिरियड हो। अब हुनसक्छ सर्ट टर्म ट्रेडको लागि त्योभन्दा माथि पनि अपर्च्युनिटीहरू आउँछ, हामी गर्छौँ। र अहिलेको लागि चाहिँ तपाईँहरू बटम कुरेर बस्नुभन्दा पनि लगानी सुरु गर्दै गर्दा हुन्छ, एभरेजिङ सुरु गर्दै गर्दा हुन्छ र बटम कसैलाई पनि थाहा हुँदैन र फेरि पनि बटमबाट बढ्न लागेपछि पनि गर्न सकिन्छ। र त्यो हिसाबले तपाईँहरू एउटा आफूले एउटा थ्योरी बनाउनु होइन, म यति पैसा चाहिँ यो बेला लगानी गर्छु, यति यो बेला लगानी गर्छु, घट्दो मार्केटमा चाहिँ सबै पैसा चाहिँ लगानी गरेर बस्नु हुँदैन, त्यो चाहिँ एउटा सही कुरा हो। जस्तो तपाईँको 100% क्यास छ भने घट्दो मार्केटमा 50% लगानी नगर्नुहोस् र त्यसपछि फेरि बााउन्स ब्याक हुन थाल्यो भने बाँकी 50% लगानी गर्नुहोस्। यदि 50% लगानी गरिसक्नु भएको छ भने तपाईँले अब मार्केट रिभर्स कुर्नु पऱ्यो, अझै पनि तपाईँको 50%भन्दा कम इन्भेस्टेड हुन्छ भने घट्दो बजारमै तपाईँले 50%सम्म चाहिँ इन्भेस्ट गरेर बस्न सक्नुहुन्छ। जस्तो अब बजार बढ्ने आधारहरू पनि त धेरै छन् होइन, अहिले भलै त्यो केही समय लाग्ला भनेर तपाईँले अघि नै पनि इङ्गित गर्नुभयो। लगभग बजार अब 3200 नै पुग्नका लागि चाहिँ कति समय जति लाग्ला तपाईँको त्यो क्यान्डलस्टिकहरूलाई के देखाउँछ? 3200 नै पुग्नको लागि लगभग हामीले जुन टाइम फ्रेममा हेरिरहेको छौँ, जसरी मार्केट घटिरहेछ र जसरी सेन्टिमेन्टल छ बजारको, तपाईँको 3 महिना अथवा त्योभन्दा अलिकति ज्यादा समय चाहिँ हामीले कुर्नुपर्ने हुनसक्छ। मार्केट रिभर्सल हुनसक्छ अब तपाईँको 1-2 हप्ता पछि अथवा नेक्स्ट विकबाटै हुन सुरु गर्ला, तर नेक्स्ट विकबाटै सुरु गरे पनि हामीले 3200 टार्गेट लिन्छौँ र पहिलाको अल टाइम हाईको टार्गेट लिन्छौँ भने 3 महिना अथवा त्योभन्दा प्लस 30-40 दिन 10-20 दिनको एक्स्ट्रा टाइम जोडियो भने त्यति टाइममा चाहिँ तपाईँको मार्केट फेरि 3200 आसपास पुग्ने सम्भावना हुन्छ। त्यसपछि त्यसलाई पनि क्रस गरेर बजार माथि जाने सम्भावना चाहिँ कतिको छ?
बुलिस मार्केट हो, सेयर बजार भनेको जहिले पनि माथि नै जाने हो, तपाईँको घट्दो क्रम कम. हामीले 1998 हामीले डाटा हिस्ट्री छ, 100 सुरु भएको नेपछि हामीले कति कति बेरिस रन देख्यौँ होइन, 2-3 बेरिस, ठुल्ठुलै बेरिस देख्यौँ, 3-4 वर्षकै बेरिस देख्यौँ. त्यो बेला पनि त कति नै घट्या थियो र तपाईँको लास्ट बेरिस पनि हेर्नु 300 आसपास, 300 भन्दा अलिकति तलबाट बढेर 1800 पुगेको मार्केट 1100 घटेर आएन हो, 1150 समथिङ. तपाईँको 300 1800 बढ्छ र 1100 घट्छ भने त त्यसलाई ओभरअल बेरिस भन्ने कि नभन्ने, त्यसलाई पनि त बेरिस नभन्न सकियो नि त. अब अहिले पनि तपाईँको 1100 बढेर मार्केट 3200 गएर सबैजना 2400 आउँछ अथवा 2500 फर्किन्छ, यति आउँछ र योभन्दा माथि जान्छ नै. हामीले योभन्दा धेरै समस्याको टाइमहरू देख्यौँ, कोभिडको बेला देख्यौँ, जहाँ चाहिँ हामीलाई भविष्यको केही उम्मिद थिएन. जब कोभिडबाट मार्केट खुल्यो त्यसपछि हामीलाई भ्याक्सिन आउँछ भन्ने पनि थाहा थिएन होइन, हामी फेरि पहिलाको जस्तो बजार खुल्ने हो कि होइन, पहिलाको जस्तो ब्याङ्क खुल्ने हो कि होइन, त्यो पनि थाहा थिएन. त्यही पनि त्यो बेला पनि त मार्केट बढाएको थियो, कति विषम परेको थियो. हामीलाई बाँच्छौँ त बाँच्दैनौँ, अथवा हामी बाहिर निस्क्यो भने कोभिड लगाएर ज्यानै जाखिम जाने जोखिम पनि थियो नि त. त्यो बेला त हामीले केही पनि निश्चित भइसकेको थिएन. त्यो बेला त बजार बढ्यो भने अहिले त त्यस्तो असहज परिस्थिति केही पनि छैन, अहिले त तपाईँको एकदम राम्रो स्थिति छ. त्यो त्यसलाई हामी कम्पेयर गर्ने हो नि. त्यो बेला त मार्केट बढेर अल टाइम हाई बनायो भने अहिलेको मार्केटले अल टाइम हाई बनाउँदैन भने कुनै पनि आधार छैन. मार्केट बढेर नै जाने हो, टाइम लाग्ला होइन, यही टाइम भोलिदेखि नै बढ्ला, यो टप र यो बटम भन्न चाहिँ गाह्रो कुरा हो, तर मार्केट बढेर जान्छ भन्न चाहिँ कुनै पनि गाह्रो कुरा छैन. 3200 भन्दा धेरै माथि माथिको पोइन्टहरू हामीले देख्न पाउँछौँ. जस्तो बजारमा कहिलेकाहीँ यो डब्लु सेप अनि भी सेप हुन्छ होइन, जेनरली त्यो हामीले प्राविधिक विश्लेषण नजानेका मान्छेहरूले हेर्दाखेरि चाहिँ बजार डब्लु सेप भएर आउँछ, भी सेप भएर आउँछ, यसका तपाईँहरूका आफ्नै खालका विश्लेषण हुन्छन्. त्यो डब्लु हुँदाखेरि कस्तो चिज हो र भी हुँदाखेरि के हो? भी हुँदा चाहिँ कस्तो हुन्छ भने कुनै पनि मार्केटमा एउटा सर्ट टर्म प्यानिक क्रिएट भयो, लगभग जस्तै कोभिडको टाइममा एउटा सर्ट टर्म प्यानिक क्रिएट भएको थियो, जसरी मार्केट घट्यो त्यही रेसियोमा बढेर गयो, त्यसलाई चाहिँ हामी भिसेप रिकभरी भन्छौँ. त्यो चाहिँ तपाईँको एकदम सर्ट टाइम फ्रेममा हुन्छ, त्यहाँ चाहिँ तपाईँले कम किन्ने अपर्च्युनिटी पाउनुहुन्छ. जस्तै मार्केट घट्दा बेच्यो भने डराएर बेचिहाल्यो, त्यो टाइममा चाहिँ खास गरी मार्केटसँग कम जानकार मान्छेहरू धेरै ठुलो घाटामा बेहोर्नु पर्ने स्थिति हुन्छ. तर जब तपाईँको मार्केटले डब्लु सेप लिन्छ, डब्लु सेपमा चाहिँ के हुन्छ भने मार्केट तपाईँको ऱ्यापिडली घटेर आउँदैन, एक टाइमसम्म ऱ्यापिडली घट्छ, तर बटममा तपाईँलाई टन्नै कन्सोलिडेट गर्छ र धेरै लगानीकर्तालाई अब म फर्किन्छु भन्ने टाइपको एउटा केही स्थिति देखाउँछ मार्केटले. यसमा चाहिँ तपाईँलाई टाइम धेरै हुन्छ, अपर्च्युनिटी धेरै हुन्छ, तपाईँले थाहा पाउन सजिलो हुन्छ अब मार्केट फर्किँदैछ भनेर. र तपाईँको भिसेपमा चाहिँ अलिकति ज्यादा जोखिम हुन्छ, ऱ्यापिडली घट्छ र ऱ्यापिडली बढ्छ भने डब्लु सेपमा चाहिँ मार्केट अलिक स्लो, तपाईँको स्लो गतिमा घट्छ र बढ्ने क्रम पनि स्लो हुन्छ. र अहिलेको टाइम भनेको तपाईँको डब्लु सेप भन्दा पनि फलिङ वेज प्याटर्न बनिरहेको छ होइन, डबल बटम प्याटर्न भन्छौँ हामी त्यसलाई, अहिलेको फलिङ वेज प्याटर्न हुन्छ. यो प्याटर्नमा पनि तपाईँलाई किन्ने अवसर टन्नै दिन्छ. हामीले मार्केटमा यस्तो टाइपको तपाईँको 50 टाइपको प्याटर्नहरू हुन्छ, त्योमध्ये भी, डब्लु, अहिले यो फलिङ वेज मैले भनिरहेको छु होइन, यस्तो विभिन्न प्याटर्न हुन्छ, सबैको आफ्नो थियो हुन्छ. डब्लुमा चाहिँ तुलनात्मक हामीले सामान्य भाषामा बुझ्नुपर्दा डबल बटम अथवा डबल बटम अथवा डब्लु प्याटर्न भन्छ. त्यो प्याटर्नमा चाहिँ तपाईँहरूलाई धेरै जानकारी हुन्छ अथवा तपाईँहरूले बाहिर सेल गर्नको लागि अपर्च्युनिटी टन्नै पाउनुहुन्छ. त्यसमा त्यो रनमा चाहिँ तपाईँहरू मिस हुने चाहिँ अपर्च्युनिटी कम हुन्छ भने तपाईँको भिसेप रिकभरीमा चाहिँ अलिकति जसले टेक्निकल बुझ्नुहुन्न उहाँहरूको त्यो ट्रेन्ड चाहिँ मिस हुने चान्स ज्यादा हुन्छ. ऱ्यापिडली घट्ने र ऱ्यापिडली बढ्ने हुन्छ भने डब्लु बटममा स्लो गतिमा मार्केट घटिरहेको हुन्छ र स्लो गतिमै बढेर जान्छ. जस्तो अहिले यो एकदम बजार घटिरहेको परिप्रेक्ष्यमा चाहिँ कुन सेक्टरमा लगानी गर्दाखेरि चाहिँ अझ राम्रो होला, वा भनौँ न केही समय अगाडिसम्म त हाइड्रो बढ्यो भने बजार बढ्यो, हाइड्रो घट्यो भने बजार घट्यो भन्नेसम्मको हाइड्रोको ट्रेन्ड थियो. यो ट्रेन्ड हाइड्रोमै छ, फाइनेन्समै छ, वा सिफ्ट भएको छ, वा प्राविधिक रूपमा चाहिँ के देख्नु भएको छ? बजारमा हामीले दुई तरिकाले सोच्नुपर्ने हुन्छ. जब मार्केट घट्दो ट्रेन्डमा हुन्छ, अहिले मार्केट घट्दो ट्रेन्डमा छ, मार्केट माथि जाने रिभर्सलको कन्फर्मेसन दिइसकेको छैन, यो टाइममा चाहिँ हामीले लो बिटा स्टकहरू तपाईँलाई लङ टर्ममा राम्रो रिटर्न दिन सक्ने स्टकहरूमा, जस्तै अघि मैले 50-50% भनेको थिएँ, तपाईँले सुरुको 50% लगानी गर्दा चाहिँ त्यसमै लगानी गर्नुहोस्. त्यो भनेको अहिले हाम्रो ब्याङ्किङ सेक्टर हुनसक्छ, डेभलपमेन्ट ब्याङ्क सेक्टर हुनसक्छ, माइक्रो फाइनेन्स लोबिटामै पर्छ होइन. हो यो सेक्टरहरूमा हामीले लगानी गर्दै जान्छौँ जब घट्दै मार्केट आउँछ, र जब मार्केट रिकभर हुन थाल्छ, बाँकी 50% अफ ट्रेन्डमा लाग्छ, त्यो बेला चाहिँ हामीले हाइबिटा स्टकहरू जस्तै फाइनेन्स भयो, हाइड्रो पावर भयो, डेभलपमेन्ट ब्याङ्क भयो, बढ्दो क्रममा के हुन्छ भने तपाईँको त्यो ऱ्यापिडली बढेर जान्छ. तपाईँ ब्याङ्किङ लिएर अथवा माइक्रो फाइनेन्स लिएर बस्नुभयो भने त्यो सेक्टर लिँदा तपाईँलाई छिटो धेरै क्यापिटल गेन हुने चान्स हुन्छ. जब मार्केट रिभर्स हुन लागिसक्छ त्यो बेला गर्ने एभरेजिङ तपाईँ त्यो सेक्टरमा गर्न सक्नुहुन्छ. अहिले गर्ने एभरेजिङ चाहिँ जुन लो बिटा स्टकहरू छ, घट्दा पनि कम घट्छ र बढ्दा पनि कम बढ्छ र लङ टर्ममा यसले राम्रो रिटर्न दिन्छ, अहिले तपाईँले त्यो स्टकहरूमा लगानी गर्ने टाइम हो. यदि तपाईँको यो डाउन ट्रेडको ट्रेन्ड लाइन ब्रेक गरेर गयो भने
त्यसपछि तपाईँले बाँकी आफ्नो 50% क्यापिटल चाहिँ हाइड्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्क जस्तो सेक्टरहरू जहाँ हाइबिटा स्टकहरू छ त्यसमा लगानी गर्न सक्नुहुन्छ। र तपाईँले यो दुईवटा स्ट्रेटेजी पऱ्यो, दुवै टाइपको स्टक तपाईँसँग हुनु जरुरी छ। जस्तो अहिले भनौँ न जो जसको चाहिँ सेयर प्राइस एकदम घटेको छ भनौँ न पोर्टफोलियो एकदम घटेको छ होइन, उहाँहरूसँग विकल्प भनेको एज स्टप लस गर्नु पऱ्यो अरू चाहिँ होल्ड गरेर बजार बढ्ने बजार पर्खिनु पऱ्यो। अहिले चाहिँ ठ्याक्कै के गर्दा हुने लस गर्ने भनेको त हामीले लिमिटेड टाइम फ्रेममा होइन, तपाईँले लिमिटेड म यतिसम्म चाहिँ घाटा खान्छु भनेर सोचिसकेर आफूले अगाडि नै रणनीति बनाएर अनि गर्नुपर्ने हो। त्यो टाइम ढिलो भइसक्यो, तपाईँले 3000 अथवा म्याक्सिमम टाइम भने 2900 गरिसक्नु पर्थ्यो। अब योभन्दा तल आइसक्यो भने अब चाहिँ तपाईँलाई स्टप लस गर्ने टाइमहरू अपर्च्युनिटीहरू छैन। यो बेला स्टप लस गरेर तपाईँले रिकभर हुँदैन नै तपाईँको त्यो स्टप लस, किनभने तपाईँले अहिले 30-40% मार्केट घटिसक्यो, तपाईँले प्रफिट बुक गर्दा कतिवटा स्टकमा 30-40% प्रफिट बुक गर्न पाएको थियो, 30% लस बुक गर्ने। तपाईँले स्टप लस भनेको त्यति हुन्छ जति तपाईँको एभरेज प्रफिट दिएको छ तपाईँको पोर्टफोलियोमा। जस्तै मानु तपाईँले 10 स्टक किन्नुभयो, तपाईँले 10 स्टक बेच्दाखेरि एभरेज प्रफिट कति मार्जिनमा बेच्नुभयो, मानु तपाईँले 16% एभरेज प्रफिट मार्जिनमा बेच्नु भएको थियो भने त्यसको 0.5% मात्र स्टप लस गर्न मिल्छ। तपाईँले अहिले प्रफिट बुक गर्दा चाहिँ तपाईँ 20% प्रफिट बुक गर्नुहुन्थ्यो, अनि अहिले घाटामा चाहिँ तपाईँ 30% घाटामा बेच्नुभयो भने तपाईँ कहिले पनि स्टकमा एउटा कमाउन सक्नुहुन्न। अहिलेको भनेको तपाईँले यदि अहिलेसम्म राखिरहनु भएको छ भने तपाईँहरूले होल्डै गर्नुपर्ने हो, 3-4 लाग्न सक्छ, मार्केट बढेर जान्छ र तपाईँले त्यो बेला अब त्यो बेला हुनसक्छ तपाईँलाई स्टक मन परिरहेको छैन भने ब्रेक इभनमा बेच्न सक्नुहुन्छ र राम्रो स्टकमा सिफ्ट हुन सक्नुहुन्छ। अहिले घटेर पनि तपाईँले एकदमै 1-2 स्टकहरू छ भने सिफ्ट गर्नसम्म सकियो, तर ज्यादातर स्टकमा यति डाउन मार्केटमा सिफ्ट पनि हुँदैन, किनभने स्टकको के प्रवृत्ति हुन्छ भने जुन रेसियोमा घट्यो त्यही रेसियोमा बढ्छ। र तपाईँले घाटा खाने बेला एउटा स्टकमा खानुभयो र नाफा हुने बेला अर्को स्टकमा जानुभयो भने तपाईँले पछि लिएको स्टकले पहिलाको घाटा रिकभर नगरिदिन सक्छ। र त्यो हिसाबले अहिलेको टाइममा जबसम्म मार्केट एकचोटि रिभर्स हुँदैन, तपाईँ ब्रेक इभनमा जानुहुन्न, तबसम्म चाहिँ तपाईँहरूले ज्यादातर त्यही स्टकहरू नै होल्ड गरेर बस्नु बेटर हुन्छ। हवस् त, तपाईँको यो विशेष संवादका लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद, जय शम्भु। हवस् त दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँ दर्शकहरूकै विशेष अनुरोधमा हामी जय शम्भु गुरुसँग आगामी हप्तादेखि निरन्तर रूपमा प्राविधिक विश्लेषकका सिरिजहरू प्रस्तुत गर्दैछौँ। अर्थ सरोकार हेर्दै रहनुहोला। आजका लागि भने कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा हुन्छु। नमस्ते। अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।